जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमात कार्यालयहरूले गरेका सवार दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै सत्य घटना समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्छ हप्ताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत जेठ 5 गते जिल्ला झापा कमल गाउँपालिका 3 सानो केर्खा स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको Q29P6261 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको Q16P3884 नम्बरको पिकअपले ठक्कर दिँदा गम्भीर घाइते भएका स्कुटर चालक जिल्ला सुनसरी इटारी 9 बस्ने वर्ष 25 विनोद गिरीको उपचारका क्रममा BNC अस्पताल भिर्ता मोडमा मृत्यु भएको थियो। गत जेठ 7 गते जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका 8 देवकोटा चोक स्थित भित्री सडक खण्डमा मधुमल्लाबाट तोरीबारीतर्फ जाँदै गरेको Q16P6281 नम्बरको टेम्पो आफै अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका सोही टेम्पोमा सवार जिल्ला इलाम चुलाचुली गाउँपालिका 6 बस्ने वर्ष 70 हर्कबहादुर बोहराको उपचारका क्रममा अरणिक अस्पताल उर्लाबारीमा मृत्यु भएको थियो। गत जेठ 9 गते जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका 4 स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको Q32P6464 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक जिल्ला मोरङ विराटनगर बस्ने वर्ष 20 अशोक गोसाईको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन जिल्ला सुनसरी इटहरी आपगाछी स्थित कोशी लोकमार्गमा धरानबाट इटहरीतर्फ आउँदै गरेको Q42 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा सोही बसमा सवार जिल्ला सिराहा नगरपालिका 19 बस्ने वर्ष 65 रामाशिष यादवको घटनास्थलमै मृत्यु भएको थियो भने बसमा सवार अन्य 16 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेका छन्। गत जेठ 10 गते जिल्ला सुनसरी बर्जु गाउँपालिका 7 भित्री सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको Q16P6467 नम्बरको ट्र्याक्टरले पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 11 पवन पाललाई ठक्कर दिँदा निजको उपचारका क्रममा लाइफलाइन अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला मोरङ बुढीगङ्गा गाउँपालिका 4 भित्री सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको Q7019 नम्बरको ट्रकले पदयात्री सोही ठाउँ बस्ने वर्ष 50 नोनी चौधरीलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको थियो। अब लागौं गत एक सप्ताहभरि भएका ट्राफिक गतिविधिहरूतर्फ। सवार दुर्घटना नियन्त्रण गर्ने उद्देश्यले क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही क्रममा यही जेठ 8 गते इटहरी बस पार्क स्थित विभिन्न सवारीका चालकहरूलाई पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रशासनिक टङ्क नेपानीले ट्राफिक चेतनामूलक सम्बन्धी चेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा सत्य कथा बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक हप्ताभरि भएको दुर्घटनाको विवरणतर्फ। दर्शकबिन, ट्राफिक प्रहरीले सडक दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबडी जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 26 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 6 दुखद निधन भएको छ भने 12 गम्भीर घाइते र 24 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले चालकहरूलाई सोधेका थियौँ, पहाडी सडकमा सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। हिल साइडमा गाडी ड्राइभिङ गर्दाखेरि स्लो टर्निङमा चाहिँ हर्न साउन्ड दिएर बिस्तारै स्लो रूपमा घटाउनु पर्ने हुन्छ र कतिपय
ठाउँमा चाहिँ ओभरट्याक गर्ने कन्डिसनलाई हेरेर मात्रै ओभरट्याक गर्नुपर्ने हुन्छ। जथाभावी पायो जहाँ पायो त्यहीँ ओभरट्याक गर्नु हुँदैन। पुलहरू हुन्छ, हम्सहरू हुन्छन्, ट्राफिक रुल्सहरूका नियमहरू राखेका हुन्छन्, तिनीहरूलाई मध्यनजर राख्दै सवारी चालकले सवारी चलाउनु पर्ने हुन्छ। टर्निङमा अब स्लो गर्नु पर्यो, हर्न दिएर मात्रै अब टर्निङ काट्नु पर्यो, आफ्नो लेफ्ट साइडबाट अब साइड लिएर कुदाउनु पर्यो। टर्निङमा हर्न बजाउनु आवश्यक छ र माथिबाट आएको गाडीलाई हामीले तलबाट आएको गाडीले साइड दिनुभन्दा तलबाट आएको गाडीलाई चाहिँ माथिबाट आएको गाडीले साइड दिनु आवश्यक छ। अनि अर्को कुरो, ओभरटेक गर्दाखेरि टर्निङमा ओभरटेक नगर्ने, ओभरटेक तेर्सै बाटोमा नै ओभरटेक गर्दा अगाडिको स्थिति हेरेर बुझेर आफू आफ्नो रफ्तार कतिको छ र उसको रफ्तार कतिको छ त्यो अनुसार हामीले उसलाई जित्न सक्ने स्थिति छ भने के अरे ओभरटेक गर्ने, जित्ने अवस्था ऊभन्दा म कम कुद्छु भने उसलाई जित्ने आवश्यक छैन, उसको पछि पछि हिँड्ने। एकदमै स्लो आफ्नो साइड लिनु पऱ्यो, आफ्नो साइडमा त अर्काको साइड हामीले लिनु हुँदैन, त्यसो भइसकेपछि हामी सुरक्षित रहन्छौँ। सारामा बुझ्नु पऱ्यो ड्राइभरहरूले, अनि अब हर मोडमा अब हर्न दिएर हिँड्नु पऱ्यो। गाडी चिप्लेर जाने, आउटिङ जाने, पछाडिको गाडी अगाडिको गाडी ब्याक हुने, जुट्ने सम्भावनाहरूलाई धेरै कुराहरूलाई हेरेर जोखिम तरिकाले कति रूपमा चल्नुपर्ने हुन्छ र तराईको बाटोमा भन्दाखेरि 50% बेसी 75% चाहिँ ध्यान पुर्याएर काम गर्नुपर्ने हुन्छ गाडीको कति। दर्शकबिन, हामीसँग सवार दुर्घटना सम्बन्धी सत्य कथा बाँकी नै छ, तर यसलाई भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला इरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा यहाँहरूलाई सत्य घटना प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यहाँहरूलाई सुनसरी मधेसा निवासी शिवकुमार खत्रीको सत्य कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सत्य कथा। हरेक मानिसको आफ्नै दैनिकी हुन्छ, आफ्नो घर परिवार उद्देश्य र सुन्दर भविष्यको परिकल्पना हुन्छ। आजको व्यस्त समाजमा आफ्नो दैनिकी चलाउन र सुन्दर भविष्यको साकार रूप दिन सबै मानिसले कुनै न कुनै रूपमा सडकको प्रयोग गर्नै पर्ने हुन्छ। हो, त्यस्तै नसोचेको भएको छ सुनसरी जिल्लाको रामधुनी भाषी नगरपालिका 4 मधेसा बस्ने शिव कुमार खत्रीको जीवनमा। घटना 2070 साल माघ 2 गतेको हो। 43 वर्षीय शिव कुमार खत्री आफ्ना बुवा आमा श्रीमती 3 छोरा 1 बुहारी र नाति सहितको हाँसी खुसी जीवन बिताइरहनु भएको थियो। उहाँ विराटनगरमा 1 सरकारी कार्यालयमा जागिरे पनि हुनुहुन्छ। मधेसामा रहेको आफ्नो घरबाट इटहरी हुँदै विराटनगर अफिसतर्फ जाने क्रममा सुनसरीको पकरी स्थित पूर्व पश्चिम राजमार्गमा आइपुग्दा उहाँको जिन्दगीमाथि नै वज्रपात हुन पुग्यो। शिव कुमार खत्री मोटरसाइकलमा आफ्नै साइडमा विराटनगर जाने क्रममा हुनुहुन्थ्यो। तर इटहरीबाट पश्चिमतर्फ तीव्र गतिमा आइरहेको 210-8082 नम्बरको सेन्ट्रो कारलाई के भएको थियो कुन्नी, आफ्नो लेन खाली हुँदाहुँदै गलत साइडमा आएरै भए पनि शिव कुमार खत्री सवार 18P4460 नम्बरको मोटरसाइकललाई ठक्कर दिएरै छाड्यो।
शिव कुमारलाई तत्काल उपचारको लागि खोपा क्याम्प थरान पुर्याइयो। परीक्षण पश्चात थाहा भयो उहाँको दाहिने घुँडा तलको नली खुट्टाको हड्डी भाँचिएको रहेछ भने दाहिने कम्मरको जोर्नीदेखि तल हिपको हड्डी कामै नलाग्ने गरी क्षत विच्छेद भएको रहेछ। जीवनमा यति ठुलो पीडा भोग्नु पर्ला भनेर उनले सोचेकासम्म पनि थिएनन्। त्यो पनि अरूको लापरवाहीका कारणले, जहाँ अर्कै चालकले लापरवाही गरी सवारी चलाइदिएका कारण उहाँमाथि यस्तो विपद आइपर्यो। दुई दिनको प्राथमिक उपचार पश्चात उहाँलाई थप उपचारको लागि बीएनबी अस्पताल काठमाडौँ रेफर गरियो। बीएनबी अस्पतालमा उहाँको दुईवटा अपरेसन गरियो। दाहिने कम्मर र हिपको भागमा छेद विच्छेद भएको सबै हड्डीमा नटको सहायताले जोडजाड गरियो भने घुँडा मुनि लनी खुट्टाको भागमा स्टिल लगाइयो। उहाँलाई दुई महिनासम्म अस्पतालमै राखेर उपचार गरियो। त्यसपछिका 5 महिनासम्म काठमाडौँमै बसेर नियमित परीक्षण उपचार गराउनु पर्यो। उपचार पछिको केही समय उहाँले आफ्नै घर मधेसामा बसेर बिताउनुभयो। छेद विच्छेद भएको हिपको भागको हड्डीको उपचार गरिए पनि उक्त उपचारले उहाँलाई हिँडुल गर्नमा सहज बनाउन सकेन। त्यसकारण थप उपचारका लागि पुनः उहाँ धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुभयो। हिपको भागको फेरि अपरेसन गरी भएको हड्डीको ठाउँमा कृत्रिम हड्डी सेरामिक राखियो। कृत्रिम हड्डी राखेपछि भने सामान्य हिँडुल गर्न सक्ने हुनुभयो। एक महिना पहिला मात्र नली खुट्टामा लगाइएको स्टिल निकालिएको छ। हाल उहाँ घर वरिपरि सामान्य हिँडुल त गर्न सक्नुहुन्छ, तर अलिकति मात्र टाढा जानुपर्ने भयो भने बैसाखीकै सहारा लिनुपर्ने बाध्यता छँदैछ। घाउ पूर्ण रूपमा निको भइसकेको छैन, अझ पनि उपचारका लागि दैनिक धरान गइरहनु भएको छ। दुर्घटनाबाट आफूले भोग्नु परेको पीडा सुनाउँदै अरूलाई समेत यसरी सुझाव दिनुहुन्छ शिव कुमार खत्री। म आफ्नो साइडमा चाहिँ जाँदै थिएँ, उताबाट आएको नम्बर त याद भएन, उताबाट आएको एउटा सेन्ट्रो कारले एकदम स्पिडमा ल्याएर लापरवाही साथ उसले चलाएर चाहिँ मेरो मोटरसाइकलमा ठक्कर दियो। मेरो मोटरसाइकलमा ठक्कर दिने बित्तिकै पहिले पछाडि एउटा भेन जाँदै थियो, मेरो पछाडि भेनमा गएर मेरो मोटरसाइकल पछाडि ब्याक हुँदाखेरि उसले पहिले सुरुमा हान्दाखेरि मलाई यो खुट्टामा हानेर खुट्टो भाँचियो। दुई टुक्रा भयो हड्डी। त्यसपछि मेरो मोटरसाइकल ब्याक हुँदाखेरि पछाडि भेन थियो, त्यो भेनमा गएर ठोकिएका कारणले म मोटरसाइकलबाट उछिटेर फेरि माथि कति पुगेर त्योबाट तल रोडमै पिचमै यही मेरो दाहिने खुट्टाकै साइड मा बजारिँदाखेरि फेरि माथि गयो। मेरो हिपको यो जोर्नीमा चोट परेर भाँचियो। त्यसपछि मलाई तत्काल त्यो इलाका प्रहरी कारले पकलिकै प्रहरीको गाडी मार्फत उपचारको लागि बिपी कोइराला विज्ञान प्रतिष्ठान गोपा धरानमा लगियो। त्यहाँ दुई दिन उपचार भइसकेपछि थप उपचारको लागि मैले मलाई चाहिँ प्लेनबाट विराटनगर प्लेनबाट काठमाडौँद्वारा काठमाडौँमा मेरो माथिको 9 गते माघको 9 गतेमा मेरो माथि हिपको अपरेसन भयो। त्यसपछि 3 दिनपछि मेरो 12 गते माघको 12 गते तलको यो अपरेसन भयो। यहाँ घुँडादेखि तल यो गोलीगाँठासम्ममा स्टिल र तारहरू राख्नुपर्ने अवस्था भयो, र माथि पनि त्यो नटहरूले कसेर जोर्नीलाई नटहरूले कसेर राख्यो। उहाँका बुवा समेत आफ्नो परिवारले भोग्नु परेको पीडा सुनाउँदै यसो भन्नुहुन्छ। जाँदाखेरि आफ्नै साइडमा जाँदा जाँदै अब एउटा सिकारु मारुति हो, अब के हो नयाँ हो लापरा उस साइडमा हिँडेको मान्छेलाई आएर जबरजस्ती पेलेर चाहिँ मेरो छोराको आजीवन जिन्दगी खतम बनाइदियो। अरू चालकहरूले राम्रोसँग ट्राफिक नियम पुरा राम्रो पालना गरेर सही तरिकाले सही बाटो मलाई अलिक डर राखेर कहीँ आफ्नो साइटमा सबैले चाहिँ यो काम गरौँ भने मेरो छोरो त यस्तो भयो भयो अरू दुनियाँ दाजुभाइ दिदीबहिनीलाई चाहिँ यस्तो नपरोस्
भन्ने शुभकामना गर्छु। मेरो छोरो सरलाई यो अवस्था भयो, कुञ्जो भएर बस्नुपर्छ, सबै सहर केही छैन। अब त्यसको लागि चाहिँ राम्रोसँग चलाउने चालकहरूले, योग्यता चालक आफ्नो लाइसेन्स लिएर डर मानेर चलाइदियो भने अरूले पनि यस्तो दुःख नपाउनु भन्ने कामना गर्दछु। हो दर्शकवृन्द, तपाईँ हाम्रो कारणले कसरी अरूको जिन्दगी बर्बाद हुने रहेछ हेरिहाल्नुभयो शिव कुमारको कहानी। तपाईँको पैसाले शिव कुमारको उपचार त भयो, तर पहिलेको त्यो सुखद जिन्दगी अब कसरी फिर्ता दिन सकिन्छ? उहाँ तथा उहाँको परिवारलाई लागेको यो मनको चोट तपाईँ किनेर दिन सक्नुहुन्छ? त्यसैले चाहलक मानुभावहरू, तपाईँको कारणले कसैको जिन्दगी तथा परिवार नै विपदमा त पुग्ने होइन, एकपटक सोच्ने हो कि? त्यसैले सवारी चालक महानुभावहरू, तपाईँको सानो लापरवाहीले आफ्नो आश्रयमा बाँचेको परिवार तथा अरू कसैको भविष्य अन्धकारमा धकेलिन सक्ने कुनै पनि खालको अवस्थाबाट अब मुक्त हुने र हुन दिने होइन त? दर्शकबिन, आजको लागि कार्यक्रम समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। अन्त भएको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रकारका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँको कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 107 खबर गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोनहरू 24 घन्टा यहाँहरूको लागि खुला रहनेछन्। हौस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।